धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माण कार्य सुरुवात गरेको ठेकेदार कम्पनीको चरम लापरवाहीकै कारण काम सुरु गरेको 13 वर्ष बितिसक्दा समेत कामले गति लिन नसकेको हो। 11 करोड 35 लाख रुपैयाँमा आशिष मिलिनियम भीम ज्योति गरी तीनवटा निर्माण कम्पनीले अस्पतालको सुविधा सम्पन्न भवन बनाउने जिम्मेवार लिए पनि काममा व्यवस्था गर्दा अस्पताललाई स्वास्थ्य सेवा दिन समेत समस्या भएको छ। एउटै प्रोजेक्ट अन्तर्गत बन्न थालेको 14 वर्ष हुन थालिसकेको छ। आजको दिनसम्म पनि यो निर्माण सम्पन्न हुन सकेको छैन। वास्तवमा यो 14 वर्ष 2 वर्षको लागि दिइएको बिल्डिङ बनाउन दिइएको बिल्डिङ 14 वर्षसम्म नबन्दा हामीलाई सेवा प्रवाह गर्न असाध्यै गाह्रो परिरहेको अवस्था छ। अस्पतालमा आउने बिरामीलाई स्वास्थ्य सेवा प्रभावकारी ढंगले दिने उद्देश्यले भवन बनाउने जिम्मेवारी दिएको भए पनि ठेकेदार कम्पनीलाई भवन डिभिजन कार्यालय मार्फत पटक पटक म्याद थप गरिरहेको छ। ठेकेदारको लापरवाहीले भवन निर्माण अलपत्र परेको अस्पताल विकास समितिको भनाइ छ। काम गर्न लागेको पनि करिब करिब अहिले 10 देखि 12 वर्ष भइसक्यो। अस्पताल सम्पन्न भएको छैन। त्यो सायद सम्पन्न भएको भए अब अहिले यस्तो कोरोनाको कारणमा अथवा यस्तो लकडाउनको बेलामा त्यहाँ जुन सामान्यतया सबै बिरामीहरूलाई पनि त्यहाँ राख्नलाई सहज हुन्थ्यो र त्यो ब्लक अझ पनि बन्ने सुरमा त्यो छैन। कहिले बन्यो कहिले सिद्धियो त्यो पनि थाहा छैन। भवन डिभिजन कार्यालय मार्फत अन्तिम पटक 2077 मङ्सिर 23 गतेसम्मको लागि म्याद थप गरे पनि अहिलेसम्म भइरहेको कामको प्रगति हेर्दा थप गरेको मितिसम्म काम सम्पन्न नहुने कामको जिम्मेवार लिएको कम्पनीले जनाएको छ। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले वर्षौंसम्म अलपत्र पर्दा अस्पतालले अहिले पनि अव्यवस्थित रूपमा साँगुरोसँग स्वास्थ्य सेवा दिनुपर्ने बाध्यता छ। धौलागिरी अस्पताल बागलुङको स्तर वृद्धि गरेर 200 बेड क्षमताको अस्पताल बनाउने भनी निर्णय गर्दै गर्दा 13 वर्ष अघि भवन निर्माण थालिएको हो। भवन तयार नहुँदा अस्पतालमा नयाँ नयाँ मेसिन उपकरण जडान गर्न समेत समस्या भएको छ भने विशेषज्ञ डाक्टर भए पनि बिरामीको उपचार गर्न नपाएको सर्वसाधारणको गुनासो छ। एभिन्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।